हेलो गाइस, आज हामी यस भिडियोमा नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्टको सेकेन्ड पार्टको सबै इम्पोर्टेन्ट सेक्सनहरू डिस्कस गर्न गइरहेको छौँ। विदाउट वेस्टिङ आवर टाइम, लेट्स स्टार्ट आवर द भिडियो। जुन चाहिँ आइकनले तोकेको छ। त्यसगरी हाम्रो नेक्स्ट इम्पोर्टेन्ट सेक्सन जुन चाहिँ इक्जाममा सोध्न आउन सक्छ, सर्टिफिकेट टु बी क्यान्सल। कति बेला चाहिँ सर्टिफिकेट क्यान्सल गर्ने त एउटा रजिस्टर बाई द फ्रड अर मिस्टेक, यदि रजिस्टर फ्रडबाट रजिस्टर भएको छ अथवा मिस्टेकली रजिस्टर भएको छ भने त्यति बेला सर्टिफिकेट क्यान्सल हुन सक्छ। अनि मे क्यान्सल द मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट अफ सच पर्सन एन्ड अल्सो एकाउन्टेन्ट सर्टिफिकेट। जुन व्यक्तिले चाहिँ फ्रडली त्यस्तो सर्टिफिकेट चाहिँ रजिस्टर गरेको छ भने त्यो मेम्बरको पनि सर्टिफिकेट क्यान्सल गर्न सकिदिन्छ र एकाउन्टेन्ट सर्टिफिकेट पनि क्यान्सल गरिदिन सक्छ यदि कुनै फ्रडली चाहिँ सर्टिफिकेट लिएको छ भने। इफ एनी ग्रान्ट टु सच पर्सन, यदि कसै व्यक्तिले ग्रान्ट उसलाई सर्टिफिकेट दियो भने र नोटिस देयर सेल बी पब्लिस इन न्युज पेपर, त्यसको नोटिस चाहिँ न्युज पेपरमा पनि पब्लिस गरिदिन्छ यदि कसैको मेम्बरसिप रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ क्यान्सल गरेको छ भने। त्यसरी काउन्सिल टु गिभ रिकग्नाइजेसन सेक्सन 26 अनुसार कति बेला चाहिँ काउन्सिलले चाहिँ रिकग्नाइजेसन दिन सक्छ त। अ पर्सन हु हेज पास द सिए एक्जामिनेसन अर एक्जामिनेसन इक्विभ्यालेन्ट देयर टु एन्ड टेक ट्रेनिङ फ्रम एनी फरेन एकाउन्टिङ प्र्याक्टिस इन्स्टिट्युट। यदि कुनै व्यक्तिले चाहिँ सिए एक्जामिनेसन पास गरेको भने अथवा इक्विभ्यालेन्ट एक्जामिनेसन दिएको छ र प्रपर ट्रेनिङ लिएको छ कुनै फरेन प्र्याक्टिसनर इन्स्टिट्युट जोसँग चाहिँ एमओए भएको छ नेपालको, त्यति बेला चाहिँ काउन्सिलले उसलाई रिकग्नाइजेसन दिन सक्छ। त्यसैगरी स्याल मेक एन एप्लिकेसन एज प्रिस्क्राइब, उसले चाहिँ एप्लिकेसन दिनु पर्यो प्रिस्क्राइब्ड अनुसार। त्यसैगरी जसरी आइक्यानको फर्मेट हुन्छ त्यसमा अनुसार एप्लिकेसन दिनु पर्यो। इफ काउन्सिल होल्ड द्याट ओन्ली एनी टर्म हेज टु बी फुलफिल बाई द एप्लिकेन्ट, यदि काउन्सिलले चाहिँ कुनै टर्म चाहिँ एप्लिकेन्टले फुलफिल गर्नुपर्छ एक्जामिनेसन दिनुभन्दा अगाडि अथवा रिकग्नाइजेसन दिनुभन्दा अगाडि, ट्रेनिङ गराउनुभन्दा अगाडि भने त्यो टर्म एन्ड कन्डिसन चाहिँ फुलफिल गर्नु पर्यो। आफ्टर फुलफिलमेन्ट अफ सच टर्म्स मे गिभ मेम्बरसिप, त्यो टर्म्स चाहिँ फुलफिलमेन्ट गरेपछि मात्रै मेम्बरसिप दिँदा भयो। त्यसैगरी रिकग्नाइजेसन अफ फरेन एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट, कति बेला चाहिँ फरेन एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युटलाई चाहिँ रिकग्नाइजेसन दिन्छ त। काउन्सिल मे गिभ विथ प्रायर एप्रुभल अफ नेपाल गभर्मेन्ट, नेपाल गभर्मेन्टको प्रायर एप्रुभलले मात्रै काउन्सिलले चाहिँ कुनै आइक्यानले चाहिँ फरेन एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युटलाई रिकग्नाइजेसन दिन सक्छ। त्यसै काउन्सिल सेल मेन्टेन अ लिस्ट अफ इन्स्टिट्युट, काउन्सिलले चाहिँ जुनलाई चाहिँ रिकग्नाइजेसन दिएको छ फरेन एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट त्यसको चाहिँ लिस्ट बनाउनु पर्यो। त्यसरी इट सेल नट बी नेसेसरी टु फुलफिल द प्रोसिडर सेट फोर्ड इन सेक्सन 26, सेक्सन 26मा लेखेको यो जुन प्रोसिडर छ त्यो चाहिँ फुलफिल गर्नु परेन। इन रिलेसन टु एनी एक्जामिनेसन हेल्ड एन्ड ट्रेनिङ प्रोभाइडेड बाई सच इन्स्टिट्युट, कुनै पनि एक्जामिनेसन अथवा ट्रेनिङ चाहिँ यदि त्यो इन्स्टिट्युटले प्रोभाइड गरेको छ भने। त्यसैगरी नेक्स्ट हाम्रो इम्पोर्टेन्ट सेक्सन प्रोफेसनल सर्टिफिकेट भनेको के हो, पिसी भनेको के हो, पछाडि पनि हामीले डिस्कस गरेकै थियौँ। अ मेम्बर हु इन्टेन्ड टु प्रोभाइड अडिटिङ सर्भिस, त्यसलाई चाहिँ हामी प्रोफेसनल सर्टिफिकेट दिन्छौँ। पिसी भनेको चाहिँ जसले चाहिँ अडिटिङ सर्भिस प्र्याक्टिस गर्ने इन्टेन्ट गर्छ त्यसलाई दिने हो। सेल मेक के गर्नुपर्छ, सेल मेक एन एप्लिकेसन इन फर्मेट प्रिस्क्राइब टु इन्स्टिट्युट, एप्लिकेसन दिनु पर्यो जुन चाहिँ इन्स्टिट्युटले प्रिस्क्राइब गरेको हुन्छ। आफ्टर एप्लिकेसन रिक्वायर टु फुलफिल फर्म्स एन्ड प्रिस्क्राइब फी दिनु पर्यो। त्यसै गरी द काउन्सिल मे डिटरमाइन द टर्म फर सच मेम्बर, काउन्सिलले चाहिँ त्यो मेम्बरको टर्म डिटरमाइन गर्छ एन्ड रिक्वायर देम टु अब्जर्भ सच पिसी पर्सन एन्ड इन्फोर्स कोड अफ कन्डक्ट टु सच पर्सन, त्यस्तो व्यक्ति जसले चाहिँ मेम्बरसिप प्रोफेसनल सर्टिफिकेट लिएको छ उनीहरूलाई चाहिँ कोड अफ कन्डक्ट चाहिँ अब्जर्भ गर्न चाहिँ गर्छ। त्यसै गरी उनीहरूलाई चाहिँ रेगुलरली अब्जर्भ पनि गर्न सक्छ। त्यसै गरी 28A के भन्छ, रजिस्ट्रेसन अफ एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट, एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट चाहिँ कसरी रजिस्ट्रेसन गर्न सक्छ त। इफ अ मेम्बर हेज अब्टेन द प्रोफेसनल सर्टिफिकेट इन्टेन्ड टु अपरेट अडिटिङ सर्भिस अफ एन एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट, यदि कुनै व्यक्ति जसले चाहिँ पिसी लिइसकेको छ र अडिटिङ सर्भिसमा लाग्न चाहन्छ, एकाउन्टिङ प्र्याक्टिसनरमा लाग्न चाहन्छ भने त्यो मेम्बरले चाहिँ एप्लिकेसन दिनु पर्यो इन अ फर्मेट एट प्रिस्क्राइब टु द इन्स्टिट्युट फर द रजिस्ट्रेसन अफ सच प्र्याक्टिसनर इन्स्टिट्युट। त्यसै गरी प्रोसिडर रिगार्डिङ रजिस्ट्रेसन सेल बी एज प्रिस्क्राइब, जुन प्रोसिडर चाहिँ रजिस्ट्रेसनको चाहिँ इन्स्टिट्युटले प्रिस्क्राइब गर्छ। त्यसरी आफ्टर फुलफिलमेन्ट अफ प्रोसिडर काउन्सिल सेल ग्रान्ट द सर्टिफिकेट अफ रजिस्ट्रेसन अफ एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युट इन फर्मेट एज प्रिस्क्राइब, प्रोसिडर फुलफिल गरिसकेपछि काउन्सिलले चाहिँ सर्टिफिकेट दिन्छ रजिस्ट्रेसनको एकाउन्टिङ प्र्याक्टिसनर इन्स्टिट्युटलाई इन अ फर्मेट एज प्रिस्क्राइब।
त्यसैगरी नेक्स्ट इम्पोर्टेन्ट सेक्सन हाम्रो हाउ डिसिप्लिनरी एक्सन इज टेकन अगेन्स्ट द मेम्बर अफ आइक्यान वाट पनिसमेन्ट क्यान बी इम्पोज। यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। डिसिप्लिनरी एक्सन चाहिँ कसरी लिन सक्छ त कुनै पनि आइक्यान मेम्बरलाई, अनि वाट पनिसमेन्ट के पनिसमेन्ट चाहिँ इम्पोज गर्न सक्छ त डिसिप्लिनरी कमिटीले। यो आइदर 5 मार्क्समा सोध्न सक्छ र 10 मार्क्समा पनि आउन सक्छ यो क्वेसन। Pursuant to section 35, where and member having obtained the PC professional certificate does not observe the code, does not observe the conduct set forth in the act or rules framed under this act, यदि सेक्सन 35 अनुसार चाहिँ कुनै मेम्बरले जसले चाहिँ पिसी अब्टेन गरेको छ उसले चाहिँ कोड अफ कन्डक्ट जुन चाहिँ यो एक्टमा लेखिएको छ त्यो अब्जर्भ गरेन भने, कुनै रुल अब्जर्भ गरेन भने चाहिँ त्यो केसमा चाहिँ कम्प्लेन फाइल गर्न सक्छ। द कन्सर्न पर्सन मे मेक अ कम्प्लेन टु आइक्यान काउन्सिल अगेन्स्ट सच पर्सन। कन्सर्न पर्सन जो चाहिँ डिसेटिस्फाइड छ उसले चाहिँ कम्प्लेन फाइल गर्न सक्छ आइक्यान काउन्सिल मेम्बरको लागि अन्डर दिस प्रोभिजन, यो सेक्सन 35 अनुसार। फर्दर के भन्छ नि, वेयर देयर इज अ रिजन टु बिलिभ द्याट द मेम्बर हैज नट अब्जर्भ द कन्डक्ट रिक्वायर्ड टु बी अब्जर्भ। यदि कुनै रिजन देखियो कुनै मेम्बरले चाहिँ कोड अफ कन्डक्ट जुन चाहिँ अब्जर्भ गर्नुपर्ने छ त्यो अब्जर्भ नगरेको देखियो भने चाहिँ द सेक्रेटरी अफ आइक्यानको सेक्रेटरीले चाहिँ सेल सबमिट अ मोसन एकम्प्लिस्ड बाई एभाइलेबल फाइट टु द काउन्सिल अफ आइक्यानको सेक्रेटरीले चाहिँ एउटा मोसन सबमिट गर्नु पर्यो फ्याक्ट जुन चाहिँ उसले हेरेको छ काउन्सिललाई आइक्यानलाई फर टेकिङ एक्सन अगेन्स्ट यस्तो व्यक्तिको अगेन्स्ट चाहिँ कुनै एक्सन लिनको लागि। त्यसैगरी देन द काउन्सिल अफ आइक्यान देयर अपन रिफर दिस क्लज टु डिसिप्लिनरी कमिटी। काउन्सिल आइक्यानको काउन्सिलले चाहिँ यो भइसकेपछि चाहिँ यो कम्प्लेन आइसकेपछि चाहिँ डिसिप्लिनरी कमिटीलाई रिफर गर्छ अफ आइक्यान फर इन्भेस्टिगेसन अन्डर सेक्सन 11C एन्ड 14 अफ दिस एक्ट। इन्भेस्टिगेसन गर्नको लागि के को त अन्डर सेक्सन 11 र 14 अफ दिस एक्ट। त्यसैगरी द डिसिप्लिनरी कमिटी सेल मेक रिकमेन्डेसन। डिसिप्लिनरी कमिटीले चाहिँ रिकमेन्डेसन गर्नु पर्यो के त एलोङ विथ हिज ओपिनियन एन्ड फाइन्डिङ टु काउन्सिल फर टेकिङ नेसेसरी एक्सन अगेन्स्ट इफ फाउन्ड गिल्टी फ्रम हिज इन्भेस्टिगेसन। यदि कुनै व्यक्ति चाहिँ इन्भेस्टिगेसनमा गिल्टी फाउन्ड भयो भने उसले चाहिँ ओपिनियन र फाइन्डिङ चाहिँ नेसेसरी चाहिँ काउन्सिललाई दिनु पर्यो। त्यसैगरी इन भ्यू अफ सच रिकमेन्डेसन पर्सन टु सेक्सन 14(5) यदि त्यो रिकमेन्डेसनमा चाहिँ सेक्सन 40 को 5 सब सेक्सन अनुसार चाहिँ इट मे इम्पोज एनी फलोइङ पेनाल्टिज। यो पेनाल्टी चाहिँ इम्पोज गर्न सक्छ के त एउटा रिपेमेन्ट थर्काउन सक्छ। त्यसैगरी फ्रम क्यारिङ एनी एकाउन्टिङ प्रोफेसन अफ एनी स्पेसिफिक पिरियड, कुनै स्पेसिफिक पिरियडको लागि चाहिँ एकाउन्टिङ प्रोफेसन क्यारी गर्नलाई चाहिँ सस्पेन्ड गर्न सक्छ। त्यसै रिमुभिङ मेम्बरसिप फ्रम फर पिरियड नट एक्सिडिङ 5 इयर्स, कुनै पनि मेम्बरसिपबाट चाहिँ 5 वर्षको लागि चाहिँ उसलाई रिमुभ गर्न सक्छ। त्यसै गरी क्यान्सल द प्रोफेसनल सर्टिफिकेट अर मेम्बरसिप नै क्यान्सल गरिदिनु अथवा प्रोफेसनल सर्टिफिकेट प्र्याक्टिसमा जुन बसेको छ त्यो नै क्यान्सल गरिदिन पनि सक्छ। त्यसै गरी यो सबभन्दा ब्रह्मास्त्र लेख्नुपर्ने नै बिफोर इम्पोजिङ अ पनिसमेन्ट एज सेड एबभ, यो माथि भनेको अनुसार पनिसमेन्ट दिनुभन्दा अगाडि काउन्सिल शुड प्रोभाइड अ रिजनेबल अपर्च्युनिटी टु कन्सर्न मेम्बर टु सबमिट देयर क्लारिफिकेसन। कुनै पनि काउन्सिल मेम्बरलाई चाहिँ एउटा रिजनेबल अपर्च्युनिटी दिनु पऱ्यो उसलाई क्लारिफिकेसन दिनको लागि एन अपर्च्युनिटी अफ बिङ। कुनै पनि पनिसमेन्टको केस आयो भने चाहिँ यो चाहिँ लेख्नै पर्ने कुन बिफोर इम्पोजिङ एन्ड पनिसमेन्ट सेड एबभ उसलाई चाहिँ रिजनेबल अपर्च्युनिटी दिनु पर्यो सबमिट अ क्लारिफिकेसन एन्ड अपर्च्युनिटी अफ बिङ। जहाँको पनिसमेन्टको केसमा पनि यो एउटा ब्रह्मास्त्र हो। त्यसैगरी रुल 83 अनुसार नो इन्भेस्टिगेसन सेल बी एक्जिक्युटेड अन कम्प्लेन अबाउट ह्यापनिङ अफ द केस। 3 वर्ष अगाडि भइसकेको कुनै कम्प्लेनमा चाहिँ इन्भेस्टिगेसन गर्न पाउँदैन प्रोभाइडेड द्याट इफ रिक्वेस्ट अफ इन्भेस्टिगेसन अफ सर्भिस नेचर एक्टिभिटिज एन्ड रिसिभ बाई एन अथोराइज अथोरिटी अफ गभर्मेन्ट अफ नेपाल अर काउन्सिल। कुनै गभर्मेन्ट अफ नेपालको बडी अथवा काउन्सिलले नै इन्भेस्टिगेसन गर्न भनेको छ भने त्यो केसमा चाहिँ गर्न पायो। इन्भेस्टिगेसन एन्ड लिगल प्रोसिडर मे बी क्यारी र त्यो केसमा चाहिँ इन्भेस्टिगेसन र लिगल प्रोसिडर क्यारी गर्न सक्यो। त्यसैगरी हाम्रो यो भनेको एउटा इम्पोर्टेन्ट क्वेसन हो। त्यसैगरी नेक्स्ट हाम्रो 5 मार्क्समा सोध्यो भने मिलाएर थोरै लेख्ने, 10 मार्क्समा सोध्यो भने चाहिँ यो चाहिँ पुरै लेख्नै पर्यो राम्ररी। त्यसैगरी नेक्स्ट भनेको हु इज एक्जिक्युटिभ डाइरेक्टर, वाट आर द फङ्सन ड्युटिज एन्ड पावर अफ एक्जिक्युटिभ डाइरेक्टर। एक्जिक्युटिभ डाइरेक्टर भनेको को हो र फङ्सन ड्युटिज एन्ड पावर अफ एक्जिक्युटिभ डाइरेक्टर के हो त
An executive director is an authority appointed in accordance with the section 38 of ICANN Act. ICANN Act अनुसार सेक्सन 38 अनुसार जो व्यक्ति चाहिँ एपोइन्टेड हुन्छ अथोरिटीमा उनी एक्जिक्युटिभ डाइरेक्टर हो के को लागि त फर द अपरेसन अफ एडमिनिस्ट्रेटिभ बिजनेस अफ इन्स्टिट्युट एडमिनिस्ट्रेटिभ बिजनेस चाहिँ इन्स्टिट्युटको अपरेट गर्नको लागि फर द पिरियड अफ 4 इयर्स उसको टेन्योर भनेको 4 वर्षको लागि हुन्छ र इफ डिजायर्स रिएपोइन्ट यदि डिजायर छ भने ऊ फेरि रिएपोइन्ट पनि हुन सक्छ अनि he has to act as a chief executive of the institute and should accountable to the council ऊ चाहिँ इन्स्टिट्युटको चिफ एक्जिक्युटिभ भएर काम गर्छ र उस चाहिँ काउन्सिल प्रति चाहिँ एकाउन्टेबल हुन्छ त्यसैगरी सेक्सन 39 अनुसार फलोइङ आर इज फंक्शन ड्युटीज एन्ड पावर कसरी लेख्नु पर्यो पर्सन टु सेक्सन 39 फर द फलोइङ आर द इज फंक्शन ड्युटीज एन्ड पावर टु एक्ट एज चिफ एक्जिक्युटिभ बिङ एकाउन्टेबल टु काउन्सिल यी माथि लेखेको अनुसार to act as chief executive being accountable to council त्यसै to carry day-to-day admin business of the institute day-to-day business admin institute को चाहिँ क्यारी गर्ने काम पनि एक्जिक्युटिभ डाइरेक्टरकै हो त्यसको सबमिट एनुअल बजेट अफ इन्स्टिट्युटको कुनै पनि एनुअल बजेट छ भने त्यो प्रिपेयर गरेर सबमिट काम गर्ने पनि एक्जिक्युटिभ डाइरेक्टरको हो त्यसैगरी टु मेन्टेन एन्ड कज टु मेन्टेन द बुक्स अफ एकाउन्ट कुनै पनि बुक्स अफ एकाउन्ट चाहिँ इन्स्टिट्युटको सबै चाहिँ उसले मेन्टेन गर्ने अथवा कसैलाई चाहिँ मेन्टेन गर्न लगाउन सक्छ त्यसैले टु किप इन कस्टडी अफ द मेम्बर रजिस्टर कुनै पनि मेम्बर रजिस्टरको चाहिँ कस्टडी चाहिँ आफूमा राखेर एन्ड रजिस्टर अफ द मेम्बर होल सिओपी जुन व्यक्तिले चाहिँ सिओपीले नजान्छ त्यसको रजिस्टर गर्ने र किप अप टु डेट त्यसलाई चाहिँ अप टु डेट राख्ने काम पनि एक्जिक्युटिभ डाइरेक्टरको फङ्सन ड्युटिज एन्ड पावर हो यो पनि तपाईँलाई 5 मार्क्समा इक्जाममा सोध्न सक्छ त्यसैगरी नेक्स्ट इम्पोर्टेन्ट हाम्रो कोड अफ कन्डक्ट यो कोड अफ कन्डक्ट धेरै छ र मैले चाहिँ यसमा चाहिँ त्यो कोड अफ कन्डक्ट लेखेको छु जुन चाहिँ केस स्टडीमा सोध्न सक्छ तपाईले केस स्टडीमा चाहिँ कसरी लेख्न सक्नुहुन्छ भने पर्सन टु सेक्सन 34 अफ सब सेक्सन 2 नो मेम्बर्स स्याल क्यारी आउट अडिटिङ इन कोलाबोरेसन बाइ वे अफ पार्टनरसिप अर अदरवाइज कुनै पनि व्यक्तिले चाहिँ अडिटिङ चाहिँ कुनै पार्टनरसिपमा चाहिँ क्यारी गर्न पाएन कुनै पनि मेम्बरले चाहिँ अडिटिङ चाहिँ पार्टनरसिपमा भएर चाहिँ क्यारी गर्न पाएन with any other person who has not obtained the accounting practice कुनै पनि त्यो व्यक्तिसँग जसले चाहिँ accounting practice चाहिँ obtain गरेको छैन of certificate his or her class उसकै सर्टिफिकेट को क्लासको अनुसार इट मिन्स यसले के भन्न खोजेको भने सीएले सीएसँगै पार्टनरसिप गरेर चाहिँ अडिटिङ फर्म खोल्न पाए सीएले आरसँग कोलाबोरेसन गरेर चाहिँ कुनै पनि एकाउन्टिङ प्र्याक्टिसमा फर्म खोल्न पाएन उसकै क्लासको चाहिँ व्यक्तिसँग चाहिँ मेम्बर पार्टनरसिपमा चाहिँ कोलाबोरेसन भएर चाहिँ काम गर्न पायो त्यसैगरी 3 ले के भन्छ त सबसेक्सन 3 ले नो मेम्बर स्याल मेक एनी काइन्ड अफ पार्टनरसिप इन अडिट फी अर रिन्युमेसन कुनै पनि अडिट फीमा चाहिँ मेम्बरले चाहिँ पार्टनरसिपमा चाहिँ गर्नु भएन र रिन्युमेसन कुनै छ भने त्यो पनि पार्टनरसिपमा चाहिँ कुनै मेम्बरले क्यारी गर्नु भएन रिसिभ अर अर्न बाई अर सेयरिङ अफ द प्रफिट बाई द्याट पर्सन कुनै पनि त्यो व्यक्तिले पाउँछ अथवा प्रफिटको सेयरिङमा चाहिँ त्यो व्यक्तिले पाउँछ भने त्यो चाहिँ पार्टनरसिपमा गर्न पाएन विथ एनी पर्सन अदर देन द पर्सन हु हेज अब्टेन मेम्बर अफ इन्स्टिट्युट कुनै अरू व्यक्ति अथवा त्यो व्यक्तिसँग जो चाहिँ इन्स्टिट्युटको मेम्बर अब्टेन गरेको छैन त्यसैगरी 3 ले अझै के भन्छ नो स्याल हि अर सी गिभ कमिसन ब्रोकेज एसेट्रा न त उसले कुनै कमिसन दिन पाउँछ ब्रोकेज दिन पाउँछ केबाट त उसको प्रोपोर्सनल फी विच हि अर सी has received or on to any person including a person who has obtained membership यो पनि केसमा एउटा सोध्न सक्छ कुनै सीए व्यक्ति छ उसले चाहिँ कमिसन दियो कुनै नन पर्सन जो चाहिँ सीए अथवा केही छैन भने त्यो केसमा चाहिँ के गर्ने भनेर सोध्न सक्छ तपाईले यदि यो सब सेक्सन याद छ र सेक्सन याद छ भने डङ्गरङ्गै यो लेखेर अनि त्यसपछि मिसकन्डक्ट हो भनेर लेख्न पायो त्यसैले 10 मा सबसेक्सन के छ नो मेम्बर हेभिङ अब्टेन्ड द प्रोफेसनल सर्टिफिकेट स्याल बेस द रिन्युमरेसन कुनै पनि व्यक्ति जसले चाहिँ प्रोफेसनल सर्टिफिकेट अब्टेन गरेको छ उसले चाहिँ रिन्युमरेसन चाहिँ टु हिज अर ही अर सी इज इन्टाइटल फर हिज अर वर्क चाहिँ बेस गर्न पाएन अन्त पर्सेन्टेज अफ प्रफिट कुनै प्रफिटको पर्सेन्टेजमा अथवा अनसर्टेन रिजल्ट अनुसार यो पनि एउटा इम्पोर्टेन्ट सबसेक्सन हो यसको त्यसैगरी 12 मा के हुन्छ नो मेम्बर स्याल क्यारी आउट अडिटिङ अफ any organization for which he or she has sought यदि कुनै पनि मेम्बरले चाहिँ कुनै अर्गनाइजेसन अडिटिङ क्यारी गर्न पाएन जुनमा चाहिँ ऊ
ले काम गरेको छ प्रायर टु एक्सपायरी एटलिस्ट 3 years अफ हिज अर हर रिटायरमेन्ट, उसको एक्सपायरी हुनुभन्दा 3 वर्ष इम्प्लोइबाट रिटायरमेन्ट हुनुभन्दा सम्म पाएन फ्रम द सर्भिस अफ द्याट अर्गनाइजेसन, कुनै पनि अर्गनाइजेसनमा चाहिँ 3 वर्षको रिटायरमेन्ट लिइसकेपछि पनि 3 वर्ष कटेको छैन भने त्यो अर्गनाइजेसनको अडिट एन्ड क्यारी गर्न पाएन। यो भनेको मिसकन्डक्ट हो। तपाईँलाई अडिट एक्ट अनुसार अडिट एक्टमा पनि छ, यो कुरा कम्पनीज एक्टमा पनि भनेको छ सेक्सन 100। त्यसै गरी फन्ड अफ इन्स्टिट्युट, इन्स्टिट्युटको फन्ड के हुन्छ त? द इन्स्टिट्युट सेल ह्याभ अ सेपरेट फन्ड अफ इट्स ओन, इन्स्टिट्युटको चाहिँ सेपरेट फन्ड हुन्छ र फन्ड सेल कन्स्टिट्युट द फलोइङ एमाउन्ट, फन्डमा के हुन्छ त? ग्रान्ट रिसिभ फ्रम गभर्मेन्ट अफ नेपाल, गभर्मेन्ट अफ नेपालबाट रिसिभ गरेको कुनै ग्रान्ट, एमाउन्ट रिसिभ फ्रम एनी इन्टरनेसनल अर फरेन अर्गनाइजेसन एन्ड इन्स्टिट्युट, कुनै पनि एमाउन्ट जुन चाहिँ फरेन अर्गनाइजेसन अथवा इन्स्टिट्युटबाट रिसिभ गरेको छ, प्रोभाइडेड द्याट प्रायर एप्रुभल अफ गभर्मेन्ट अफ नेपाल सेल बी अब्टेन प्रायर टु अब्टेनिङ सच एमाउन्ट, कुनै पनि फरेन अर्गनाइजेसन अथवा इन्स्टिट्युटबाट चाहिँ कुनै एमाउन्ट रिसिभ गर्न लागेको छ भने गभर्मेन्ट अफ नेपालको चाहिँ प्रायर एप्रुभल लिनु पर्यो त्यो एमाउन्ट रिसिभ गर्नुभन्दा अगाडि भन्नु। त्यसरी एमाउन्ट रिसिभ वाइल रजिस्टरिङ द नेम अफ द मेम्बर अर इस्युइङ प्रोफेसनल सर्टिफिकेट, जुन एमाउन्ट चाहिँ मेम्बरको नेम रजिस्टर गर्ने बेला अब्टेन हुन्छ र प्रोफेसनल सर्टिफिकेट इस्यु गर्ने बेला अब्टेन हुन्छ, त्यो पनि इन्स्टिट्युटको फन्ड हो। त्यसरी एमाउन्ट अर्न फ्रम द मुभेबल अर इमुभेबल प्रपर्टी अफ द इन्स्टिट्युट, कुनै पनि मुभेबल अथवा इमुभेबल प्रपर्टी इन्स्टिट्युटको बेचेर जुन एमाउन्ट आउँछ त्यो पनि इन्स्टिट्युटकै फन्डमा इन्क्लुड हुनु पर्यो। त्यसै गरी एमाउन्ट रिसिभ बाई द इन्स्टिट्युट फ्रम एनी अदर सोर्सेस, कुनै अरू सोर्सबाट जुन एमाउन्ट आउँछ त्यो पनि फन्डमै इन्क्लुड हुनु पर्यो। त्यसै गरी अल एमाउन्ट रिसिभ सेल बी क्रेडिटेड टु एन एकाउन्ट विथ एनी कमर्सियल ब्याङ्क विथ इन द नेपाल, जति एमाउन्ट पनि रिसिभ हुन्छ त्यो चाहिँ कमर्सियल ब्याङ्कको थ्रु च्यानलाइज भएर चाहिँ हुनु पर्यो। त्यसै गरी द सेक्युरिटी सेल मेक एक्सपेन्सेस चार्जेबल अन फन्ड, सेक्युरिटीले चाहिँ कति बेला चाहिँ एक्सपेन्सेस गर्न सक्छ सब्जेक्ट टु द कन्ट्रोल एन्ड सुपरभिजन अफ द काउन्सिल, काउन्सिलको कन्ट्रोल र सुपरभिजन अनुसार। तपाईँले यो कोड अफ कन्डक्ट अडिटमा पनि सोध्न सक्छ र लमा पनि तपाईँले मिसकन्डक्टको कुनै केसेसहरू आउन सक्छ। त्यसै गरी नेक्स्ट हाम्रो अब केसहरू त एक्जाममा कसरी क्वेसन सोध्छ त यो 34 को रिलेटेड। राम अ चार्टर्ड एकाउन्टेन्ट प्रिपेयर्ड अ प्रोजेक्ट रिपोर्ट फर वान अफ हिज क्लाइन्ट टु अब्टेन ब्याङ्क फाइनेन्स लङ टर्म RS 50 लाख फर कमर्सियल ब्याङ्क। राम जो चाहिँ चार्टर्ड एकाउन्टेन्ट हो उसले चाहिँ एउटा प्रोजेक्ट रिपोर्ट बनाइदियो उसको क्लाइन्टको चाहिँ के को लागि चाहिँ लङ टर्म फाइनेन्स लिनको लागि 50 लाखको चाहिँ कुनै कमर्सियल ब्याङ्कबाट। त्यसै गरी कन्सिक्युट टु द साइन्स लोन बाई द ब्याङ्क, लोन साइन्सेसन भइसकेपछि चाहिँ रामले चाहिँ चार्ज 2% फी अन द फिगर अफ द लोन सेन्सन, जति लोन चाहिँ ब्याङ्कले सेन्सन गर्छ त्यसको चाहिँ 2% फी चाहिँ उसले चार्ज गरेको। के यो गर्न पाइन्छ? कसरी डिल गरेको छ त? सेक्सन 34(10), यहाँ मैले जसरी भनेको थिएँ नि तपाईँले, यदि तपाईँले सिधै प्रोभिजन याद छ भने पर्सन टु सेक्सन 34 सबसेक्सन 10 के भनेको छ त? नो मेम्बर के भनेको छ? मेम्बर होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस साल नट बेस देयर रिन्युमेसन एज पर्सेन्टेज अन प्रफिट अर एनी अनसर्टेन रिजल्ट भनेर डाइरेक्ट लेखिदिँदा हो। अनि त्यसपछि डिस्क्राइब गर्ने त इन्टर इन्टु अ कन्टिजेन्ट फी एरेन्जमेन्ट रिलेटिङ टु एन एसुरेन्स इन्गेजमेन्ट इज एन इक्जाम्पल अफ सेल्फ इन्ट्रेस्टेड, यो भनेको चाहिँ एउटा सेल्फ इन्ट्रेस्टेडको इक्जाम्पल हो। त्यसै गरी इन द प्रेजेन्ट केस, यो प्रेजेन्ट केसमा के छ भने अडिट फी कन्टिजेन्ट अपन द प्रफिट आफ्टर ट्याक्स अफ द क्लाइन्ट, अडिट फी चाहिँ एउटा कन्टिजेन्ट अनसर्टेन रिजल्टको बेसिसमा छ, प्रफिट आफ्टर ट्याक्स अफ द क्लाइन्ट। त्यसै गरी सो दिस इज द सिचुएसन अफ सेल्फ इन्ट्रेस्ट थ्रेट टु द अडिटर, हेन्स इट इज एडमिसेबल फर द अडिटर नट टु एक्सेप्ट द इङ्गेजमेन्ट अन द सच फी एरेन्जमेन्ट। यस्तो फी एरेन्जमेन्टमा चाहिँ त्यस्तो इङ्गेजमेन्ट चाहिँ एक्सेप्ट गर्नु हुँदैन र यो सेल्फ इन्ट्रेस्ट थ्रेटको सिचुएसन हो भनेर डिस्क्राइब गर्नु पर्यो। त्यसै गरी हाम्रो नेक्स्ट हेरौँ क्वेसन। मिस्टर कुमार केसी इज अ प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट फ्रम हिज प्रोप्राइटरसिप फर्म, एउटा प्रोप्राइटरसिप फर्म सिङ्गल प्रोप्राइटरसिप फर्मबाट चाहिँ कुमार केसी भनेर प्रोफेसनल चार्टर्ड एकाउन्टेन्ट हो। हि नोमिनेटेड मिस्टर एलके खत्री एज अ पार्टनर अन प्रफिट सेयरिङ बेसिस, उसले चाहिँ एलके खत्रीलाई चाहिँ पार्टनरमा चाहिँ प्रफिट सेयरिङ बेसिसमा राख्यो। मिस्टर खत्री इज नट अ मेम्बर अफ आइक्यान, ऊ चाहिँ आइक्यानको मेम्बर होइन। यो बेला चाहिँ के गर्ने? यसरी क्वेसन सोध्छ। 5 मार्क्समा डिसेम्बर 2018मा सोधेको थियो। के भनेको छ त? च्याप्टर भिआई अफ सेक्सन 34 को सबसेक्सन 3 अफ नेपाल चार्टर्ड एकाउन्टेन्ट एक्ट 1997 स्टेट द्याट वान शाल सेयर अर डिस्ट्रिब्युट एज प्रफिट द अडिटिङ फी अर रिन्युमेसन विथ एनी अदर देन द मेम्बर अफ द इन्स्टिट्युट, कुनै पनि व्यक्तिले चाहिँ
आफ्नो अडिटिङ फीबाट चाहिँ अरूलाई डिस्ट्रिब्युट गर्नु भएन जो चाहिँ मेम्बरको इन्स्टिट्युटको मेम्बर छैन एन्ड सेल नट पे एनी कमिसन ब्रोकेज एसेक्टा कुनै पनि कमिसन ब्रोकेज एसेक्टा दिनु भएन उसको प्रोफेसनल फी जुन चाहिँ अर्न गर्छ एनी पर्सन अर मेम्बर। त्यसैगरी इन द गिभन इन्स्ट्यान्ट यो इन्स्ट्यान्टमा के भनेको छ भने मिस्टर कुमार हेज नोमिनेटेड मिस्टर खत्री एज अ पार्टनर हु इज नट द मेम्बर अफ आइकेन अन प्रफिट सेयरिङ बेसिस। मिस्टर कुमारले चाहिँ खत्रीलाई चाहिँ पार्टनरको रूपमा राखेको छ जो चाहिँ आइकेनको मेम्बर होइन प्रफिट सेयरिङ बेसिसमा विच इज अगेन्स्ट द कोड अफ कन्डक्ट प्रिसाइड बाई जुन चाहिँ कोड अफ कन्डक्ट जुन चाहिँ प्रिसाइड गरेको छ त्यसको अगेन्स्ट छ। गिभन द फ्याक्ट मिस्टर कुमार इज नट एलाउड टु नोमिनेट मिस्टर खत्री हु इज नट मेम्बर अफ आइकेन एज पार्टनर अन प्रफिट सेयरिङ बेसिस। माथिको दिएको फ्याक्ट अनुसार चाहिँ मिस्टर कुमार चाहिँ एलाउड हुँदैन कि मिस्टर खत्रीलाई नोमिनेट गर्ने एज अ पार्टनर प्रफिट सेयरिङ बेसिसमा चाहिँ जो चाहिँ आइकेनकै मेम्बर होइन। अनि अपन कम्प्लेन टु द इन्स्टिट्युट अगेन मिस्टर कुमार फर नट अपहोल्डिङ द कन्डक्ट मेन्सन इन द एक्ट। यदि कुनै कम्प्लेन फाइल गर्यो इन्स्टिट्युटमा मिस्टर कुमारको अगेन्स्ट चाहिँ कन्डक्ट मिसकन्डक्ट अनुसार यो एक्ट र रुल्स अनुसार फ्रेम अन ब्रेक्स एक्ट द एक्जिक्युटिभ डाइरेक्टर सेल इफ ही फाइन्ड कन्भिन्सिङ information that proves Mr. Kumar is not observing the conduct, submit the proposal along with the related fact to the council. एक्जिक्युटिभ डाइरेक्टरले चाहिँ यदि इन्फर्मेसन भेट्यो र प्रुफ पत्ता लाग्यो कि कुमारले चाहिँ अब्जर्भ गरेको छ कन्डक्ट जुन चाहिँ प्रपोजल सबमिट गरेको छ कुनै व्यक्तिले भने त्यो बेला चाहिँ उसले यो केस चाहिँ काउन्सिललाई रिफर गर्न सक्छ र फर्दर एक्सन अगेन्स्ट सच मेम्बर अर मेम्बर होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस एन्ड मिस्टर कुमार मे फेस डिसिप्लिनरी एक्सन अफ एक्ट। यो भइसकेपछि चाहिँ जुन मेम्बर छ मिस्टर कुमार चाहिँ डिसिप्लिनरी एक्सनको कुनै एक्सन लिन पनि सक्छ जुन चाहिँ हामीले डिसिप्लिनरी एक्सनमा सेक्सन 14 को सब सेक्सन 5 मा के पनिसमेन्ट इम्पोज गरेको छ त्यो पनि गर्न सक्छ भनेर लेख्दा भयो। जति डिस्क्राइब गर्नुभयो त्यति राम्रो। लको चाहिँ सर्ट एन्ड स्विट भन्छन् र अडिटमा चाहिँ अलि डिस्क्राइब गरेर लेख्नु पर्यो। नेक्स्ट हाम्रो दाङ एन्ड कम्पनी इज being considered as the external auditor of audit of Mr. Private Limited. Dang quoted an audit fee of 3 lakh plus 5% profit. यो पनि के को बेसिसमा आयो त पर्सेन्टेज अफ प्रफिटको केस आयो त्यो त्यही अनुसार चाहिँ यहाँ पनि डिस्क्राइब गरेको के भनेछ एज पर सेक्सन 31 नेपाल छ टाटा एकाउन्टेन्ट एक्ट मेम्बर होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस साल नट बेस इज आवर रिन्युमिनेसन एज पर्सेन्टेज अन द प्रफिटको पर्सेन्टेजमा चाहिँ उसको रिन्युमिनेसन बेस गर्नु भएन भनेर लेख्नु पर्यो। त्यसैगरी Code of Ethics require that professional accounting public practice shall not quote contingent fee or for any professional service. Code of Ethics मा पनि के भनेको छ भने कुनै पनि प्रोफेसनल एकाउन्टेन्ट जो चाहिँ पब्लिक प्र्याक्टिसमा छ उसले चाहिँ कुनै पनि फी चाहिँ कन्टिजेन्ट फी चाहिँ कोट गर्न पाउँदैन भनेर लेख्नु पर्यो। इन द गिभन केस यसमा चाहिँ गिभन केस पहिले डिस्क्राइब गरेको छ अनि त्यसपछि लास्टमा गएर चाहिँ प्रोभिजनको रिफर गरेको छ। तपाईले चाहिँ जसरी पनि एक्जाममा लेख्न सक्नुभयो। फर्स्टमा प्रोभिजन दिने त्यसपछि इन द गिभन केस गरेर लेखेर र कोड अफ इथिक्समा पनि दिएको छ भनेर लेख्नु पर्यो। त्यसपछि हाम्रो नेक्स्ट इम्पोर्टेन्ट क्वेशनहरु 41 मेन भनेको पनिशमेन्ट के छ त पनिशमेन्टको प्रोभिजन छ। क्यारिङ आउट अडिटिङ विदाउट अब्टेनिङ प्रोफेसनल सर्टिफिकेट यदि अडिट क्यारी गर्यो भने प्रोफेसनल सर्टिफिकेट बिना अब्टेन गरेर भने नट एक्सिडिङ 2000 अर पर्सन अर प्रिजन फर टर्म 2 मन्थ अर बोर्ड 2000 रुपैयाँ एक्सिडिङ सम्म फाइन र 2 महिनासम्म जेल पनि हुन सक्छ अथवा दुवै हुन सक्छ। त्यसैगरी पर्सन हु युज नेम इम्बेलम अफ इन्स्टिट्युट यदि कुनै व्यक्तिले चाहिँ इन्स्टिट्युटको नाम युज गर्यो भने अर एनी काइन्ड अफ पावर एक्सरसाइज बाइ द इन्स्टिट्युट इन भायोलेसन अन्डर सेक्सन 6 अनुसार कुनै पनि पावर जुन चाहिँ इन्स्टिट्युटले मात्रै एक्सरसाइबल हुन्छ त्यो चाहिँ युज गर्यो भने त्यो केसमा चाहिँ नट एक्सिडिङ 1000 रुपैयाँ भन्दा बेसी फाइन लाग्नु भएन। त्यसैगरी फर्स्ट टाइम यो चाहिँ फर्स्ट टाइम गर्यो भने यदि फेरि कमिट गर्यो भने 5000 र 6 मन्थ जेल अथवा दुवै हुन सक्छ। त्यसैगरी प्रोभाइडेड दैट शैल नट बी अप्लाई टु एनी स्ट्याट्युटरी पार्ट बडी अर युनिभर्सिटी एसोसिएट यो प्रोभिजन चाहिँ कसलाई एप्लिकेबल हुँदैन त कसलाई लागू हुँदैन त यस्तो स्ट्याट्युटरी कर्पोरेट बडी र युनिभर्सिटी जुन चाहिँ इन्स्टिट्युटसँग एसोसिएट छ। त्यसैगरी पर्सन नट अब्टेन प्रोफेसनल सर्टिफिकेट कुनै पनि पर्सन जसले चाहिँ प्रोफेसनल सर्टिफिकेट अब्टेन गरेको छैन र प्रुभ टु ह्याभ साइन एनी डकुमेन्ट इन क्यापेसिटी अफ मेम्बर र प्रुभ गर्यो कि कुनै पनि डकुमेन्ट चाहिँ उसले साइन गरेको छ भने उसलाई चाहिँ फाइन नट एक्सिडिङ 2000 र 3 महिना जेल हुन सक्छ अथवा दुवै पनि हुन सक्छ। त्यसैगरी मेम्बर हु डज नट एक्ट
डज एक्ट भोइलेसन मेम्बर जसले चाहिँ कुनै काम गर्छ भोइलेसन गर्छ रुल्स एक्सेप्ट सेट फोर्थ इन दिस सेक्सन यो सेक्सनमा लेखे अनुसार उसलाई चाहिँ सस्पेन्ड गरिदिन सक्छ 5 वर्षको लागि र फाइन लाउन सक्छ 2000 रुपियाँ अथवा प्रिजन गर्न सक्छ 3 महिनाको लागि अथवा बोथ यो एउटा फाइन लाउन सक्छ अथवा यो फाइन लाउन सक्छ यो फाइनको दुवै लाउन सक्छ त्यसैगरी person has without any reasonable made complaint with intent to harass such member यदि कुनै पनि व्यक्तिले चाहिँ कम्प्लेन फाइल गर्यो दफा 35 अनुसार चाहिँ कुनै व्यक्तिको नाममा उसलाई ह्यारास गर्न अथवा उसलाई चाहिँ हानि पुर्याउनको लागि भने त्यस्तो व्यक्तिलाई चाहिँ 1000 रुपैयाँसम्मको फाइन हान्न सक्छ इन्स्टिट्युटले त्यसैगरी अब यहाँबाट चाहिँ कस्तो केस स्टडी आउँछ त मिस्टर कुमार एन्ड मिस्टर B. Kumar are two chartered accountants just qualified their exam and took membership from ICANN in Bhadra 2074. Mr. A र B चाहिँ दुईटा चार्टर्ड एकाउन्टेन्ट हो जसले चाहिँ क्वालिफाइड एक्जाम दिएर चाहिँ मेम्बरसिप पनि लियो भाद्र 2074 मा. A. Kumar who without holding the certificate of practice signed a document in capacity of member holding certificate of practice and B. Kumar as being a member of ICANN committed an act contrary to provision of section 14 or 41 of the ICANN Act. यो केसमा चाहिँ के गर्ने त Section 41 of Nepal Chartered Accountant Act 2053 has made the different level of punishment for different level of culpability. Here in a case of Mr. Kumar, if a person who has obtained the certificate of practice and is proved to have signed any document in capacity of the member holding certificate of practice shall be liable to punishment with penalty up to 2000 rupees or imprisonment for 3 months or both. कुनै पनि व्यक्तिले चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस नलिकन डकुमेन्ट साइन गरेको छ भने चाहिँ त्यो केसमा चाहिँ पनिसमेन्टको लागि लायबल हुन सक्छ त्यही लेखेको हो अथवा तपाईले कसरी एन्सर लेख्न सक्नु पर्छ अनि यसको 41 को सेक्सन हेरौँ हामी पर्सुएन्ट टु सेक्सन 41 क्लज कुन क्लजको हो त अघि नैको यो सी If any person who has not obtained professional certificate is proved to have signed any document in capacity, such person shall be fined not exceeding 2000 or imprisonment 3 months or both. देख्नु पर्यो यो एउटा केस छ यसरी सोध्न सक्छ तपाईले एक्जाममा यो पनिशमेन्टको अनुसार डिफरेन्ट पनिशमेन्टको केसहरु आउन सक्छ अब थ्यांक यू होप यू एन्जॉय लर्निङ गाइज यति नै हो आजको भिडियो यहाँबाट तपाईले 15 मार्क्सको सोध्छ र यति मजाले तपाईले हेर्नुभयो भने एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट 15 मार्क्समा 14 मार्क्स ल्याए 14 to 13 मार्क्स ल्यायो भने पनि धेरै राम्रो हो थ्यांक यू हैव अ नाइस डे